ऐनको व्यवस्था समयमा हुन नसक्दा संहिता कार्यान्वयनको विषय अघि यहाँ जसरी उठाउनु भयो नि, खेलकुद क्षेत्रमा मात्रै होइन अन्य क्षेत्रमा पनि संविधानले अङ्गीकार गरेको मर्म र भावना अनुसार जान सकेको छैन। म यहाँहरूलाई के कुरा स्पष्ट गर्न चाहन्छु भने अहिलेको सरकारको ध्यान चाहिँ सङ्घीय निजामती ऐन बनाउने र अन्य समायोजनसँग सम्बन्धित ऐनहरू पनि बनाएर अगाडि जाने कुरामा दृढ छ। सङ्घीय निजामती ऐन अन्तिम चरणमा छ, मेरो कोसिस छ यही सदनमा त्यसलाई प्रस्तुत गर्ने र त्यसलाई पारित गरेपछि अहिलेका धेरै अन्यलहरू चाहिँ समाप्त हुन्छन् र एउटा नयाँ गति संहिता कार्यान्वयनले लिन्छ। हामीले जस्तो सोचेको हो, सिंहदरबारलाई जनताको घर दैलोमा भन्ने जे सोचिएको हो त्यो चिज कार्यान्वयन हुन सक्छ, म यो कुरा पहिला भन्न चाहन्छु। अब खेल क्षेत्र वास्तवमा राष्ट्रिय एकतालाई सुदृढ गर्ने क्षेत्र पनि हो, सामाजिक अनुशासन र सद्भावलाई सुदृढ गर्ने क्षेत्र पनि हो, अन्तर्राष्ट्रिय भाइचारा मार्फत मानव जातिलाई नै एउटा हार्मोनीतिर लैजान सक्ने क्षेत्र पनि हो, यो सामान्य क्षेत्र होइन। र अहिले त आर्थिक, राजनीतिक, कूटनीतिक हर दृष्टिकोणले पनि खेल क्षेत्रको महत्त्व गुणात्मक ढङ्गले बढ्न गएको छ। मलाई यो कुराको गहिरो हेक्का छ, क्षेत्रको के रणनीतिक महत्त्व छ, के राष्ट्रिय र के अन्तर्राष्ट्रिय महत्त्व छ भन्ने कुरा तपाईँहरूले हेरिराख्नु भएको छ। मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा पनि खेल क्षेत्रलाई अलि महत्त्व दिन खोजेकै थिएँ र दोस्रो पटक पनि र अहिले तेस्रो पटक पनि यो क्षेत्रलाई कसरी संस्थागत ढङ्गले विकास गर्ने हो। अघिल्लो पटक एकचोटि राष्ट्रिय खेलकुद परिषदमा यहाँ हुनुहुन्छ युवराज लामाजी, उहाँ सदस्य सचिव हुनुहुन्थ्यो, मैले उहाँलाई पटक पटक गर्ने छलफल र दिने निर्देशन के हुन्थ्यो भने स्कुल स्कुलमा प्रत्येक विद्यालयमा प्रत्येक गाउँमा खेल इकाइहरू गठन गर्ने, खेल मैदानहरू बनाउने, यो कुरालाई संस्थागत रूपले लैजानेलाई उच्च प्राथमिकता दिन पर्यो भन्ने निर्देशन मैले लगातार दिन्थेँ। अहिले पनि मेरो त्यही बुझाइ छ र खेलकुद परिषदको तर्फबाट, खेल मन्त्रालय युवा तथा खेलकुद मन्त्रालयको तर्फबाट संस्थागत रूपले योलाई विकास गरियोस्। हाम्रो भूगोल, हाम्रो हावापानी, हाम्रो संस्कृतिको कारणले नेपालीहरू खेलप्रति अभिरुचि राख्छन् र उनीहरूको शारीरिक र सांस्कृतिक बनोट पनि सामाजिक सद्भाव कायम गर्ने खालकै छ र जस्तो सुकै हावापानीमा पनि हामी हुर्के बढेको हुनाले हामीले जस्ता सुकै खेलहरूलाई पनि सामना गर्न सक्ने हाम्रो ऐतिहासिक विरासत पनि छ। त्यसकारण हामीले यो क्षेत्रमा राम्रोसँग ध्यान केन्द्रित गर्न सकियो र नीतिगत रूपले एउटा स्पष्टता ल्याउन सकियो भने नेपाल अन्तर्राष्ट्रिय जगतकै निम्ति एउटा खेलको हब हुन सक्छ। यहाँ हिमालमा खेलिने खेलदेखि पहाड, तराई सबैतिर चाहिँ हामीले संरचना निर्माण गर्न सक्ने हो र भौतिक पूर्वाधार हुने हो भने यो संसारकै निम्ति एउटा उत्कृष्ट खेलको हब हुन सक्ने ठाउँ हो भन्ने मेरो बुझाइ छ।